विभिन्न किसिमका प्रश्नहरू आइरहेका छन् फन्ड रेजिङ भइरहेको छ त्यसबारे पनि प्रश्न छन् डलरको खेती हरे लङ्कामा चढाइ गर्नु के वानर सेना बनेको थिएन सङ्गठन चाहिएन राम राज्यभन्दा एक सय गुणा ठुलो प्रोजेक्ट हो यो कल्की राज्यको प्रोजेक्ट त्यसका लागि एउटा विश्वव्यापी सङ्गठन त छ फन्ड रेजिङ बिना पनि सङ्गठन निर्माण हुन्छ मैले एउटा छिमेकी मन्दिरका केही हर्ताकर्ताहरूलाई भने एउटा मन्दिर भवन निर्माणका लागि तपाईँहरू मोबिलाइज हुने गर्नुहुन्छ कल्की राज्य स्थापनाका लागि मोबिलाइज नहुने भगवान बुद्धमा गर्व गर्ने कल्की बारे गर्व नगर्ने नेपालीहरूले ईश्वर मानव अवतारमा आउने हजारौँ वर्षमा एकपटक आज विष्णु अवतार पनि मधेसी ब्रह्मा अवतार पनि मधेसी मधेसीहरूले गर्व गर्ने कि नगर्ने कतिलाई अझ घोर कलियुगको इन्तजार छ घोर कलियुग आउने बाँकी छ भन्छ अरे यार आपों वरीपरी हेर समाचार पढ़ टीवी ऑन कर दुनिया आणविक युद्ध को कागार खड़ा सारा पृथ्वी नहीं ध्वस्त करने युद्ध ग्लोबल वार्मिंग मानव जाति पृथ्वी को संबंध विच्छेद होना लगको अवस्था पाप भएको हेर नेपालमा नै हेर कदम कदममा भ्रष्टाचार त्यो चोरी होइन भने के हो कदम कदममा पाप तिनै पापीहरूलाई चाहिएको छ हिन्दू राज्यको घोषणा अरे पहिले आफ्नो आचरण त सुधार चोरी चकारी बन्द ममा पनि र भगवान कल्कीमा पनि भविष्यवाणीहरू पुरा भएका छन् र अझ सैकडौँको सङ्ख्यामा हुनेवाला छन् त्यति भेरिफाई गर्ने जमरको त गर्नुपऱ्यो एक दर्जन त मैले आफ्नो ब्लगमा नै लेखेर रा, राखिदिएको छु कतिलाई चाहिएको हुन्छ मिरेकल चमत्कार भविष्यवाणी पुरा गरेर पुग्दैन मिरेकल चाहियो चमत्कार चाहियो भनिरहेको हुन्छ त्यो पनि भएको छ सृष्टिमा जता हेऱ्यो त्यता चमत्कार नै चमत्कार छ हेर्न जाने पो तै पनि मैले चमत्कार गरेको पनि छु र डकुमेन्टेड पनि छन् इन्टरनेटमा राखिएको छ मेरै ब्लगको दायाँपट्टि साइडबारमा लिङ्क छ हेरे हुन्छ चन्द्रमा खसे जस्तो उल्का खसेको फिलिपिन्सदेखि क्यालिफोर्नियासम्म आकाशे नदीले पानी ल्याएको सुक्खा समाप्त भएको तर हामी यहाँ चटक्के देखाउन आएको होइन जुन काम गर्नु छ त्यो मानवीय सम्भावनाहरूसँग सम्बन्धित काम हो यो घोर कलियुगमा आध्यात्मिक बात विचार पनि बडा गाह्रो त्यसै कारणले भगवान् कल्कीको जुन कार्यक्रम आउन लागेको छ त्यो एउटा राजनीतिक आर्थिक कार्यक्रम जस्तो छ कलयुग समाप्त गर्ने तरिका त्यही हो एकपटक कलयुग समाप्त भएपछि र सत्ययुग सुरु भएपछि अनि बल्ल दिल खोलेर आध्यात्मिक कुराहरू गर्न पाइनेछ मैले एकजना विद्वानलाई भने काशी बनारस दस हजार वर्ष पुरानो हो हिन्दू गैर हिन्दू गैर धार्मिक स्रोत सबैले मानेको कुरा उहाँले भन्नुभयो काशी त यो लोकको सहर नै होइन लङ्का पनि यो लोकको होइन लङ्का यो लोकको होइन भने भगवान् राम यस धरतीमा मानव अवतारमा आउने जम जमर्खो किन गर्नु परेको